अब यसले लगी हाम्रो हार भयो जित, उहाँले अरू कुरा केही न, खालि बच्चाको माया, हामीलाई बच्चाको माया भनेर जुन गर्नुहुन्छ नि, बच्चा रोइरहेकी थिए मसँग आउनको लागि, उनी अति अत्तालिएकी थिइन् भनेर जस्तै तानेर लिएर गयो एकदम बच्चा। हजुरहरूले प्रत्यक्ष देख्नुभयो, भिडियो पनि खिच्नुभयो, कति ह्याप्पी छ छोरी आमासँग। आज उहाँहरूले छोरीलाई तिनजनाले, मैले तिनजना उसको सौतिनी आमाले शुद्ध उसलाई हक गऱ्यो होइन, मैले चुप लागेर एकछिन दिएँ ल गऱ्यो, त्यसपछि छोरीलाई जाने हो भन्दा कहाँ जाने भन्दा होइन मलाई तल झार्ने छ, म यहीँ आउँछु हाम्रै घरभित्र मम्मासँगै, उनीहरूको अगाडि ऊ डराउँछ अझै पनि, त्यो टाइम बसेपछि इमोसन, दुई वर्षको इमोसनल एट्याचमेन्ट भएको बच्चाले मसँग एक दिन, हिजो आदेश भएको एक दिन बस्दा पनि बच्चाले घरको गेटभित्र, मैले त उसलाई त ठेलेको थिइनँ, आफै गयो नि घरको गेटभित्र भनेपछि उसलाई इमोसनल एट्याचमेन्ट आफ्नो आमासँग त भइहाल्छ नि, हुँदैन, त्यो भइरहेको छ। त्यही पनि उहाँहरूले चाहिँ स्टुपिड रिजनहरू दिएर आमाले यस्तो गरी अपहरण गरी पैसाको लागि, मिडियालाई यस्तो कुरा भनेपछि लाइक हुन्छ नि सेन्टर अफ एट्र्याक्सन, ओहो पैसाको लागि अपहरण गरी, आफ्नो आमाले बच्चालाई, विच इज लाइक लजिकल थिङ के, आफ्नो बच्चाले आमालाई कहिले अपहरण गर्छ, त्यो हुनै नसक्ने कुरा हो। भर्खर सबै देखाइसक्यो प्रुफहरू होइन, 2000 ठ्याक्कै टु इयर्स अगाडि म छोरीसँग खाना पकाउँदै घरमा बसिरहेको छु, 11 महिनामा त्यो केटी आउने, भाउजू के छ, हाई हेलो गर्ने, उनीहरूको बढ्न थाल्यो एकदम, मैले थाहा पाएँ होइन, अनि भन्दाखेरि ए तिमी नचाहिने कुरा गर्छौ, हेर बिचरा बहिनी आएको छ शङ्का गर्ने भनेर उल्टै मैले मेबी आइएम रङ होइन, अब त्यस्तो नेगेटिभली पनि जानु भएन भनेर भने, तर पछि चाहिँ मलाई शङ्का त लागेको थियो, तर पनि यो लेभलसम्म नजाला किन, ग्रीष्म अधिकारीकै कारणले आज यो स्थिति बिग्रनु पर्यो, डेफिनेटली त्यही नै, अरू केही पनि होइन, यो अरू त्यतिखेर हल्का मनमुटा भइसकेको थियो, एकदम वाउ टु गुड चाहिँ थिएन म भन्छु, किनभने मलाई जब थाहा भयो उसको अर्कोसँग अफेयर, अलिकति रिस राख थियो होइन, हुन्छ नि कसको हुँदैन अप्स एन्ड डाउन्स, तर डिभोर्ससम्म पुगेको थिएन, म गएँ बाहिर, अब पेपर रूपमा हस्बेन्ड वाइफ नै थियौँ, तर यतिसम्म गर्ला भन्ने सोचेको थिएन, गएपछि उनीहरूको टुमा चाहिँ भयो यहाँ, त्यसपछि अब बाँकी कुरा भइ नै सक्यो, फेरि त्यो कुरा के दोहोऱ्याउने होइन, कहीँ कहीँ अब हेर्दाखेरि धेरै नै कुरा भेट्नुहुन्छ, नभए एउटा राम्रो क्यारेक्टरको केटीले त्यसरी आउँदैन, अब कतै नबिकेर आएको भन्छन् अरूहरूले, नभए किन आउँथ्यो भन्छन्, दुनियाँ कुरा गर्छन्, त्यो उसको पार्ट हो, उसको पर्सनल लाइफमा कमेन्ट छैन, अहिले पनि कमेन्ट गर्दिनँ, दुईजना बे गरेका छन् बसुन्, मलाई त्यो अरूहरूले भन्छन् क्या तपाईँलाई रिस उठ्दैन भन्छन् क्या, मलाई रिस उठ्दैन, मान्छेलाई रिस कतिखेर उठ्छ भने नि अलिकति केही फिलिङ छ भने हो क्या, जस्तो उनीहरूलाई छ नि, मलाई उसले बिहे गर्यो न्युट्रल छु क्या, लाइक अ स्ट्रेन्जर क्या, हुन्छ नि घरमा ऊ मेरै अगाडि हिँड्ने, मलाई मतलब लाग्दैन, अदालतले फैसला गरिसकेको छ, कानुनले भनिसकेको छ छोरी आमासँग बस्ने भनेर, अब तपाईँलाई जसरी टर्चर आइरहेको छ त्यो तत्कालीन श्रीमान पक्षधरबाट, उहाँलाई व्यक्तिगत रूपमा तपाईँ मिडिया मार्फत के भन्न चाहनुहुन्छ, अथवा यो सब किन गरिरहनु भएको छ, अथवा तपाईँको व्यक्तिगत मनमा लागेका कुराहरू केही भन्नु छ भने भनिदिनुहोस्। त्यही हो पर्सनल इगोलाई, अरू त त्यो घरमा अनेस्टली म भन्छु ढाट्दिनँ है मिडियाको अगाडि आएर, अब एक्स हस्बेन्डको त कुरै नगरौँ, कुरा गर्न चाहन्न, अब उसको मम्मी होइन उसको पनि आफ्नो माया होला, तर एकदमै नराम्रो कल्चर छ त्यो घरमा, अरू त होइन हजुरबुवा हरिकृष्ण सुवेदीले चाहिँ माया चाहिँ गर्नुहुन्छ होइन, अब उहाँको मायाबाट मैले जसरी मसँग नहुँदा उहाँहरूसँग हुँदा उहाँले मलाई कति नेगेटिभ बनाउनु, आज यो दिन आएको उहाँहरूको कारणले हो नि त, नेगेटिभ पोजिटिभ इन्भाइरोमेन्ट, तर मसँग हुँदा छोरीको यो इन्भाइरोमेन्ट हुँदैन, उहाँलाई मैले कन्ट्याक्ट गराइदिन्छु भनेको छु, किनभने म मेरो छोरीमा चाहिँ साइकोलोजिकल इफेक्ट होस् भन्ने चाहन्न, किनभने स्वाट्टै मैले ल्याएर उतापट्टि माइनस गराउनु भनेको उसलाई पनि मिस त हुन्छ नि, बच्चा न इमोसनल त भइहाल्छ नि कुरा, किनभने एउटा कोहीले पनि आफ्नो घर बिगार्छु व्यवहार बिगार्छु होइन भनेर बिहे गरेको हुँदैन, माया थियो त्यो बेला, त्यही भएर न बच्चा भयो, विदाउट माया डिभोर्स गर्छु भनेर बच्चा पाएर डिभोर्स गर्छु भने त कसैले गरे होइन, थियो गर्यो, तर पछि यहाँ आएर बस्दाको स्थितिमा त्यो केटी घरमा आउने जाने भएपछि उसँग अफेयर चल्यो, त्यसपछि त्यो अफेयर चलिरहेको थियो मैले थाहा पनि पाएँ, मसँग प्रुफ पनि छ होइन, अनि उसको अङ्कलहरू उनीहरूको रिलेसनमा पर्छ, एउटा अङ्कलको छोरी पर्ने हो होइन, अनि आएर जान्थेँ मैले कुरा गर्दाखेरि होइन, म सायद म यस्तो साह्रो नेगेटिभली नलिउँ भने, अब बाहिर जाने कुरामा अब फ्यामिलीहरूले मलाई माइतीहरूले हेल्प गर्नुभयो, त्यो प्रोसेसिङ हेल्प गर्नको लागि डकुमेन्ट पेपर प्रपर्टी सबै मैले मेरो माइतीबाट सो गर्नुपर्ने भयो धरानबाट, त्यही भएर म माइतीमा गएँ, त्यहाँबाट डकुमेन्ट बनाएर म गएँ, ग्रीष्म अधिकारीसँग कुरा गर्नु भएन, त्यसपछि थाहा भइसक्यो मैले गरेँ, त्यसपछि होइन के हो यस्तो भन्दाखेरि मैले गरेँ राइट, मैले गरेँ, त्यसपछि मैले च्याट पनि छगाएँ, अनि के हो यस्तो हँ यताउता भनेर कुरा गर्दाखेरि के प्रुफ छ, के प्रुफ छ तँसँग, तँ भनेर सिधै के उसले तँसँग के प्रुफ छ, म सक भयो यार, यो कस्तो खत्तम क्यारियर कस्तो केटी, उल्टै अब आफू कोही केटासँग बिहे गर्न आँटेको छ भनेपछि के चाहिँ रहेछ त तपाईँहरूको, किन सम्बन्ध बिग्रियो, हुन्छ नि त एउटा राम्रो केटी क्यारेक्टरको केटी भएको भए त होइन, अब
त्यस्तो रहेछ उसको होइन, अब त्यो केटीको क्यारेक्टर पनि मलाई चाहिँ ठिक छैन, अब उसको पर्सनल चिज हो होइन, त्यतिखेर वास्ता भएन, छ वर्षपछि आई, स्टुपिड कुरा हो होइन, जुन चाहिँ रङ हो टोटली, अदालतमा कुरा प्रुभ भइसक्यो, मिडियाले रङ बुझ्नु भएको छ, म देखाउन चाहन्छु मिडियालाई होइन, यो रङ हो, एघार महिनाको बच्चालाई छोडेर गएको भए होइन, यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो तपाईँ आफै भन्नुहोस् यो अहिलेको छोरी त होइन, ठिक छ, बच्चाको स्थिति हामीले देखिसक्यौँ होइन, भन्नाले उहाँहरूले चाहिँ एउटा जुन कुरा झुटो कुरा बोलेर मिडियामा होइन, अब मसँग त यो त मसँग प्रुभ भयो, मैले देखाउन सकेँ, यस्तो कति कुराहरू, पैसाको कुरा, के अरे गहना बनाइदिएर के गरिदिएर कस्तो वाहियात कुराहरू गर्नुभएको छ होइन, कस्तो स्थितिको मान्छेहरू उहाँको स्तर त देखिहाल्यो, त उहाँ अर्को श्रीमती ल्याइसक्नु भएको छ, उहाँले केही त्यस्तो सम्झाउने, यस्तो नगर भनेर त्यस्तो सम्झाउने, राम्रो राम्रो क्यारेक्टरको केटी भएको भए त्यो ग्रीष्म अधिकारी एउटा बच्चा बुढा देखिदेखि अर्काको घर बिगार्न आउँथिन, पहिलो कुरा, र कुनै पनि केटीले कुनै पनि घरमा जान आँट्दैछ भने उसको सम्बन्ध किन बिग्रियो त होइन, जब कि त्यो केटी पहिला आउँथे मलाई भाउजू के छ भन्दै, मसँग च्याट हिस्ट्री छ सबै होइन, के गरिराख छ हजुर, म त नानी खाना बनायो, छोरीलाई खाना खुवायो, बसिरहेको छु मैले, उहाँले एउटा आमा मेरो होइन एउटा जुन छ नि आफ्नो छोरीको प्रतिको त्यो उसमा क्वेसन मार्क गर्नुभयो, त मेरो बारेमा नेगेटिभ नभएको कुराहरू गर्नुभयो, यो पैसाको स्टुपिड रिजन लिएर पैसा लिएर, अब हिजो पैसा हिजोको अदालतको आदेशमा पैसाको कुरा गर्नु, पैसाको कुरा खै के लिएर गरी, पैसाको लागि अपहरण गरी भन्ने कुरा छ नि, हिजोको आदेशमा पैसाको एक रुपियाँ पनि कतै केही मेन्सन छैन, गएर अदालतको आदेश यहीँ छ, एभ्रिवेयर गएर बुझ्दा हुन्छ, पैसाको एक रुपियाँको पनि कुरै भएको छैन, भनेपछि यो पैसा अपहरण गरी भन्ने कुरा टोटली रङ हो होइन, अब मिडियामा अदालतको इजलासमा त उहाँहरूले रङ भन्नुभयो, मिडियामा आएर त रङ भनेपछि यस्तो मान्छेहरूलाई कारवाही हुने कि नहुने त, कानुन नमान्ने मान्छेलाई के कारवाही हुने त, पुलिसहरू देख्नुभयो नानी प्रोटेक्सन, पुलिसले मलाई के भन्नुभयो, शान्ति सुरक्षाको लागि निवेदन लिएर देखो, एभ्री टाइम 12 बजीसम्म यहाँ पुलिसहरू घुम्नुहुन्छ वरिपरि, 3 दिनसम्म महिला प्रहरीहरू आएर घरमै बस्नुभयो, अस्ति यहाँ एज अ फ्यामिली भएर बस्नुभयो, तपाईँहरूको सुरक्षाको लागि समय कस्तो हुन्छ, उहाँहरू पनि हुलदङ्गा बाँधेर आउनुहुन्छ, वी नेभर नो के उनीहरूको यस्तो छ पारा, हेर्नु आज त हाँसेर बसिरहेको, त हिजो मात्र आदेश भएको, आज यसरी आयो, भोलि फेरि अर्को लिएर आउला होइन, भन्न सकिँदैन क्या, उनीहरूले चाहिँ कस्तो भने गर्नु खोजे, गुन्डागर्दीले चलाउनु खोजेको, दाई हुनुहुन्छ बहिनीको साथमा हुँदा अलिकति बहिनीले सुरक्षित महसुस गर्न सक्नुहुन्छ, तपाईँ नभएको कन्डिसनमा त अझ झन् डर त्रास हो, एकदमै किनभने मैले आफ्नो साथीभाइ आफ्नो एउटा लिङ्कअप अब होइन भनेर गरिरहेको छु, एउटा आफ्नो चाहिँ बहिनीले प्रोटेक्सन तरिकाले आफ्नो गरिरहेको छु, सबैभन्दा ठुलो कुरो चाहिँ आफ्नो जे प्रहरीको होइन एउटा चाहिँ उहाँको चाहिँ एउटा न्यायको चाहिँ म यतिसम्म छु कि अब जस्तो उनीहरूले चाहिँ अब भनौँ न कुकुरले गु खान्छ भन्दाखेरिमा त्योमा गरे जस्तो हि फोरमा तपाईँको लाग्दाखेरि आफूले छिटा पर्छ, हामी त्यो उको गर्दैनौँ क्या, उनीहरू त्यो छन् भनेपछि गोला चलाउँदा गराउँछ तपाईँलाई, त हामी त्यो प्रविधिको भन्छ, तर के भन्दा कस लेनदेन केही यो जग्गा जमिनको डिस्प्युट होइन, दाजुभाइको ठुलो कुरो इस्यु होइन, के चाहनुहुन्छ खास उहाँहरूको, दुईवटा कुरा, 11 महिनाको हुँदा छोडेर कन्डिसन राख्नु होइन, उहाँहरूको कुरा 11 महिनाको हुँदा छोडेर विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, समाजमा भएका विभिन्न विकृति र विसङ्गति विरुद्ध हामी हमेसा आवाज उठाउने गरेका छौँ। आज हामी ललितपुरमा आइपुगेका छौँ। ललितपुरमा एउटा यस्तो अवस्था सिर्जना भएको छ कि जहाँ श्रीमान र श्रीमतीबीच डिभोर्स हुन्छ र डिभोर्स भइसकेपछि श्रीमान पक्षधरले भएको एउटा छोरीलाई आफ्नोमा गराउनको लागि विभिन्न हरकत गरेको हामीले देख्यौँ। हिजोदेखि सामाजिक सञ्जाल निकै नै तातेको छ यो घटनाले। आज हामी सत्य तथ्य बुझ्नको लागि अर्को पक्षसँग हामी आज आएका छौँ। के भन्नुहुन्छ, खास घटना कसरी घटेको थियो, यावत विषयमा जानकारी दिनेछौँ तपाईँहरूलाई। यो श्रृङ्खला कस्तो लाग्छ, तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। यहाँहरू दुवैजनाले स्वागत छ, हजुर नमस्ते। अब यो घटनाले साँच्चीकै भन्नुपर्दा सम्पूर्ण नेपालीहरूलाई यति बेला एउटा बाटो देखाएको छ, अथवा कसरी घटना घट्यो भन्ने एउटा आशंका पैदा भएको छ। यसमा अलिकति पहिलेदेखि नै सरले भनिदिनुहोस् न, खास के भएको थियो एउटा दिदीको भाइको नाताले। हजुर, म अब मेरो उसको चाहिँ अब दाजु, म मामा होइन, मामा अब हिसाबले मामालाई आमा पनि भन्छन् होइन। अब जेसुकै स्टार्टिङ अब लामो कुरा त के भन्नु, यति सबै कुरा भइहाल्यो। मेन कुरा चाहिँ भन्दाखेरि अब यिनीहरूको चाहिँ स्टार्टिङ अब पहिले अब लभ म्यारिज हो होइन, अब आफै मन परापर गरे। मेरो बहिनी त्यतिखेर हामीले पठाएर तपाईँको युकेमा उसले ग्रेजुएसन गर्दै थिए, ग्रेजुएसन कम्प्लिट पनि गरे, डबल ग्रेजुएसन गरेँ अहिले होइन।
अनि त्यो क्रममा उनीहरूको बिचमा अब त्यही त हो नि, फेसबुक इन्टरनेटबाट अब देखादेखि भयो, मायाप्रीति बस्यो, एकअर्काले मन पराए, आफै भन्न पनि आए घरमा होइन, भने अब आएपछि त्यसपछि उनीहरूको अब घरमा आए ल भनेपछि अब ल मन परापर गरेछन् ल ठिकै छ भनेर यसले बोलाइ ल आऊ भनेर उतै गए उसकै मा जस उसले उसको सबै कुरो थियो, उसको अब भिसा थियो त्यो बोलाइ उसको केही पनि थिएन, बोलाइ गए उहाँ उनीहरू बसे, उहीँ बिहा गरे, पाँच छ महिना छ महिना काम नहुँदैछ, मेरै बहिनीले हेरे त्यसलाई पालि अनि विभिन्न भयो, अब बिहा पनि आफै गरी उहाँसम्ममा गरी स्ट्यान्डमा पनि गराई खडा गराई, उहीँ नानी खुसी पनि जन्मी जन्म पनि भयो, जन्म भइसकेपछि त्यसपछिमा चाहिँ अलिकति डिस्प्युट सुरु हुन थालेछ क्या यिनीहरूको चाहिँ योमा चाहिँ डिस्प्युट हुन थालेछ, किन भन्दाखेरि ऊ जब बच्चा भएर चाहिँ अब काम गर्न नछोडे पैसा घरमा आएन पुगेन त्यहाँ अहिले त दुईतर्फीबाट आउँथ्यो एकतर्फीबाट मात्रै आउन थाल्यो भने यस्तो, अनि यो केस चाहिँ म दुबईमा थिएँ पछि थाहा भयो मलाई यो कुराहरू, किन माइतीहरूलाई भन्दा टेन्सन हुन्छ या त्यहाँ भनेर चाहिँ अब उसलाई भनेर त्यतिखेर व्यक्त गरिनँ। त्यसपछि अब अनि यो क्रम जारी रह्यो त्यसपछि उनीहरूको त्यहाँ अब सिद्धेछ भिसासिसा अनि फर्केर आएँ त्यो महिना, त्यतिखेर अब नानी कति महिना 11 महिना 12 महिना कति सँगै आएँ दुईजना, सँगै आइसकेपछि अनि त्यसपछि बसेपछि उनीहरूको फेरि के हुन थाल्यो, अब घरमा ट्रेजर टेन्सन, अब कमाइ धमाइ छैन केही पनि छैन, अब इभन तपाईँको अघि देखिहाल्नुभयो एउटा वासिङ मेसिन शुद्ध पनि अब थिएन, ऊ नानी लुगा धुन जान्थे खोलामा, त्यो अवस्थाका घरको यिनीहरू मान्छेहरू त्यस्तो अवस्थाका, अब त्यो सम्पूर्ण कुरा पुरा गरिदिए, अहिले आएको चढेर स्कुटीमा जुन चाहिँ गुन्डाहरू लिएर आएको थियो त्यो पनि यहीले कमाइदिएर आएको, अब उहाँ तपाईँको ऋणले डुब्न लागेको थियो, मेरै बहिनीले उकास दिए नकर न बोल्न दे उल्बो दिए, लगभग 80 लाख रुपियाँ कमाइदिए यिनीहरूको लागि, होइन डिभोर्स गरे बापत 30 लाख 36 लाख खायो भने बिचरा आफ्नै कमाएको पैसा आफैले पाएँ, मलाई भन्नु त्यही हो क्या, आफैले कमाएको पैसा आफै पाएँ, आज उनीहरू नारा ठुलो त्यही पनि केही छैन ठिक छ, यो पनि लास्टमा आएर यो डिभोर्स हुने क्रममा के कसरी भयो भन्दाखेरिमा बहिनी लिएर अब के अरे सरी बच्ची लिएर आएँ उनीहरू 11 महिनामा बसिसकेपछि नानी सानी अलि 2.5 वर्षको भई, 2.5 वर्षको भइसकेपछि उसको त पढाइ फेरि ल अब म पढाइ सिलसिलामा जान्छु भन्दा अब पठाउने पैसा छैन के गर्ने, अब ऊ त पढे लेखेको छैन त्यति, प्लस टू पनि पास भएको छैन त्यो मान्छे त, मेरो त बहिनी त डबल ग्रेजुएसन प्लस टू त गरे होला सायद, त्यही पनि मेरो बहिनी त डबल ग्रेजुएसन, अनि आमाले उसको घर परिवारले ल तिमी त हुन्छ तिम्रो अब पहिले अब युके बसेको अब अरू ठाउँ ट्राई गर्दा मिल्छ तिमीलाई सजिलै ल गर न त उसको थ्रुबाट, पहिले उसकै थ्रुबाट झुन्डेर गएको त्यो त, अनि गरी हामी माइती पक्षले पहिले पनि यसलाई युके पठायौँ, पछि हामीले नै फेरि गऱ्यौँ यसलाई पठायौँ त्यहाँ क्यानाडामा गर्दै थियौँ, त्यो गर्ने क्रममा ऊ त यहाँ छोडेर डिभोर्स गरेर गएको थियो होइन त, त्यो गर्ने क्रममा यसले त्यो अघि त्यो ग्रीष्म भन्ने तपाईँको लगभग यो गएको 5 महिनामा त्यसले त्यसकोसँग चक्कर हुन थालेछ, त्योसँग चक्कर भएर त्यसले घरैभित्र ल्यायो, त्यसलाई घरैभित्र ल्याएर राख्यो, बिहा गरेको थिएन, घरैभित्र ल्याएर राखिसकेपछि अलिकति अनि अब साथीभाइ हाम्रो पनि चिन्जान छ तर यो हुन थाल्यो कुरो, यो के हो सत्य कुरो के हो भन्न थाल्यो, अनि त्यसले सिधै उता धरान नगरपालिकामा म आएँ उता आइसकेको थिएँ, अनि त्यसपछि धरान नगरपालिकामा चाहिँ ल डिभोर्स दे मलाई, अब मेरो जिन्दगी अर्कै भइसक्यो, मेरो जिन्दगीमा अर्को केटी आइसक्यो एन तेन, अब यसलाई यस्तो कुरा छ पहिले पठायो म बाध्य बनायो सुरुमा त्यसले, बहिनी झसँग बहिनी ए यसलाई अब बसेको अघि त्यो छोरी चाहिँ हुँदैन त फोटो, त्यो बसेको फोटो नानीसँग खेलेको अब उसँग हक गरेको इमेर हुनेवाला बुढी बी माई लभ भनेर सुरु भयो उसको बिचरा, ऊ त पीडित यस्तो के भयो, अब पढ्ने मान्छेलाई यस्तो कुरामा अलिकति उनी उल्टा टेन्सन क्या टर्चर, त्योदेखिको टेन्सन आजसम्म बिचरा टेन्सनमै छ क्या, म यो भन्छु क्या, अनि त्यसरी चाहिँ दिन थाल्यो र यसले के भने ठिकै छ त जहाँ खुसी छेस् ल ठिकै छ लु जा ठिकै छ, तर मेरो छोरी म नेपाल आएपछि मलाई दिनुपर्छ, मेरो छोरी मलाई जिम्मा लाउनुपर्छ, ल ल लग लग तेरो छोरी लग केही पनि छैन लग तेरो छोरी त्यो नेपाल आए तेरो छोरी म बिहा गर्न दे, डिभोर्स गरेको 4 दिनमै उसले वारिसनामा राखेर डिभोर्स गरे, किन बाहिरै थियो नि त पढाइको सिलसिलामा खुद त आउनु पनि मिल्दैन, वारिसनामा राखेर डिभोर्स गरेको अवस्था आयो, वारिसनामा राखेर डिभोर्स गरेको अवस्थामा आइसकेपछि चाहिँ अनि तपाईँको यिनीहरूको 4 दिनमै बिहा गरे यसले ठिकै छ, वारि डिभोर्स भयो बिहा गरे त्यो पनि ठिकै छ, बहिनी आई बहिनी आइसकेपछिमा हामीले त क्लज राखेको छ नि त्यहाँ नानीसँग आफ्नो राखसँग साथमा राख्न पाउने त्यहाँ नानीको लागि पनि चाहिँ है पछि भविष्य राम्रो होस् भनेर जुन चाहिँ 20 लाख रुपियाँको भन्ने कुरो चाहिँ पनि त्यहाँ सबै कुरा गरियो त राख्यो किन क्लज एउटा किनभने उसले आफ्नो छोरीको भविष्य पनि हेरि नि त अब घर छोडेर गएपछि गरेपछि सायद त्यही पैसा दिनुपर्छ कि भन्ने सायद उनीहरूको मनस्थिति पनि अलि भएको होला, त्यो त 1 पैसा पनि चाहिँदैन राखुन् शान्तिले बाँच्न देऊन् बस्दै त्यो क्या, तर धेरै नजगाउनु भन्छन् मान्छेलाई होइन शान्तिले भन्छ, जब एकपल्ट जागेपछि फेरि बहुला तारले जान्छु क्या म चाहिँ, त्यो शान्तिमा बसेको मान्छेलाई टेन्सन नदिनु क्या, आफू विगतदेखि वर्तमानसम्म जे जे भयो उहाँले भनिसक्नुभयो, अब वर्तमान समयमा आइपुग्दा छोरीकै लागि त्यो
बुवा पक्षधर अब केटा पक्षधरले अहिले जुन आक्रोशित जनाइरहेको छ नि अपहरण शैलीमा उनले बच्चा राखिन् भनेर त्यो कसरी भनेका छन्। अब यो विषयमा तपाईँ के भन्नुहुन्छ? त्यो मिडियामा पनि गाली गलौज आइरहेको छ एउटा एक पक्षधरमा सपोर्ट गरेर तपाईँले नबुझेर के भन्नुहुन्छ तपाईँले? एकछिन ल छोरी तल जाओस् उसलाई केही असर नपरोस् मैले बोलेको कुराले। एकछिन होस् छोरी छोरीको अगाडि यस्तो कुरा म लगाएँ तल। अब अपहरण शैलीमा आयो यताउता भनेर चाहिँ एभ्रिथिङ रङ हो होइन। अब म मिडियामा आउन चाहेको थिइनँ, घरमै आउनुभयो तपाईँहरू, उनीहरूले लिएर आए सबै मिडिया। बट हाम्रो पोजिटिभमा आए, हामीले त गलत बुझाए रहेछौँ नि भनेर सबैजना फेभरमा आएर तपाईँले चाहिँ राइट भएछ शान्ति सुरक्षाको लागि दिनुहोला बरु खत्तम रहेछ नि यिनीहरू भन्दै जानुभयो मिडियाको मान्छेहरू। देख्नुभयो नि त कति कुरा झुठो बोलाएर रहेछ नि त। अब अपहरण शैलीमा आएको भन्ने हिसाबले विच इज रङ, किनभने अदालतले मलाई फैसला गरेर आमासँग राख्दाखेरि बच्चाको भविष्य राम्रो हुने रहेछ भन्ने कुरा देख्यो बुझ्यो र आजको भोलि डिसिजन आएको होइन। 4 months, 2 years म छोरीसँग टाढिएको र 4 months एभ्री डे कहिले पुलिस कहिले कता भेट्न पनि नदिने, उहाँहरूको एग्रेसिभ व्यवहार, यस्तै हुल हुज्जतहरू अहिले जस्तो देख्नुभयो उहाँहरूको साइडको एकदमै नराम्रो देखेर बच्चालाई त्यो इन्भाइरोमेन्ट र कानुनी रूपले पनि ऊ अलरेडी म्यारिड छ होइन, त्यो दफा के कुरा गर्दै थियो नि कानुनी रूप, त्यो दफा उपदफा एभ्रिथिङ कानुनले नियमले हेरेर भएको यो त यस्तो लाग्छ कि मलाई। अब त यो कानुनले नदिएको भए पनि यो न्यायको लागि सबै मिडिया र कानुनले हुँदैन त्यो घरबाट बच्चा निकाल्नुपर्छ भन्ने स्थितिको जस्तो लाग्छ मलाई होइन। उहाँले अपहरण शैलीमा पनि बुझिरह किन त्यस्तो प्रोटेक्सन थियो, त्यो अपहरण थिएन, किन प्रोटेक्सनको जरुरी पऱ्यो? आज देख्नुभयो हुल उनीहरूले बच्चालाई तर्साउने ए कराउने, अब आज कस्तो मजाले नाच्यो हेऱ्यो अदालतले बच्चा आमैसँग बस्ने भनेर जुन फैसला गरिसक्यो, तर पनि उहाँ जुन आक्रोशित तरिकाले घरै फडौला भनेर जस्तै गेटबाट आउनुहुन्छ, त्यो खास उहाँहरूको के हो चाहना? खास बच्चालाई लगेर हारेर बौलाको केही पनि होइन, हार्यो अनि बौलाको, म त सिधै त्यही भन्छु के पनि उनीहरूलाई एउटा इगो एउटा कुरा यसले दिदीले के भन्यो भने अब यो अदालतमा गइसकेपछि ल न्यायाधीशले जे भन्छ त्यही हामी मान्ने भनेका थिए होइन, हामी पनि त्यसमा थियौँ गरिरहेको थियौँ, न्यायाधीशले जे भन्छ त्यसमा ल छोरीमा होइन ठिक छ होइन भने आज जुन फैसला भएर 4 महिनाको अन्तरालमा यत्रो भएर चाहिँ आमाले एउटा छोरी पाउँदाखेरिमा आज नाना थरीको इल्जाम लाएर दुनियाँ थरीका चाहिँ कुरा गरेर एकदम गरेर हुलदुङ्गा गरेर यिनीहरूको यही प्रक्रिया हो। महिला आयोगमा गएर जाए बुझ्नुहोस् सृजा कार्कीको केस के भएको थियो भनेर एक एक मान्छेले भन्ने छ त्यहाँ गएर त्यहाँ मैले अदालतले भनेको अदालतले फैसला गरेको कुरा तपाईँहरू मान्न तयार हुनुहुन्न भन्दा उहाँहरू झन् आक्रोशित हुनुभयो अघि भर्खरमा कुरा गरेको थिएँ। अब उहाँहरूको खास चाहना के हो तपाईँको जुन खलल बनाइदिने तपाईँको शान्त परिवार होइन? उहाँहरूको एकदमै ठुलो कुरा भनेको इगो हो मैले देखिरहेको, किनभने छोरीको आफै विचार गर्नुहोस् उहाँहरूले हजुरआबा हजुरआमाको मेन्टली इमोसनल हुन्छ जसलाई पनि एट्याचमेन्ट होइन, मलाई पनि थाहा छ म आमा हो इमोसनल एट्याचमेन्ट उहाँहरूलाई होला 2 वर्ष पालेको थियो हेर्नुभयो होइन। अब मैले यहाँबाट छोरी छोडेर ए सबै चिज त्यागेर अब म गएको पनि थिइनँ, एउटा घर परिवारमा थियो छोरी जाँदा, आउँदा विपक्षी संरक्षक अदालत मिडिया भाषा हेर्नु है, यो स्थिति थिएन नि त जाँदाखेरि त स्थिति पोजिट, म त जस्तो गएको थिएँ त्यस्तै आएको छु नि त, स्थिति पोज भएको उहाँहरूको साइडबाट, उहाँहरूलाई अब अर्को बिहे गर्न मन लाग्यो, अर्को गर्न मन लाग्यो, दुनियाँ गर्न मन लाग्यो, त्यो द्याट्स देयर पार्ट होइन। तर अब यहाँ आइपुग्दाखेरि उहाँहरूलाई चाहिँ एउटा इगो छ होइन, कानुनको फैसला अदालतको फैसलाले उहाँले मान्न तयार भएको जस्तो देखेन अहिलेको वर्तमान स्थितिलाई निहाल्दा। अब तपाईँहरू पनि शान्त तरिकाले निश्चय पनि बस्न पाउनु भएको छैन होला, यो तरिकाले त बढ्दै गयो भने त के हुन्छ? अब तपाईँहरूले कानुनले कस्तो कानुनी रूपमा उहाँहरूलाई कारवाही गर्नुपर्छ। फर्स्ट कुरा कानुन उहाँहरूले अहिलेदेखि होइन सुरु स्टार्टिङ यो कोर्टबाटै उल्लङ्घन गर्नुभएको छ। फर्स्ट कुरा हाम्रो जुन म उता हुँदाखेरि डिभोर्स भयो नि भिडियो कल गराउने कुरा, किनभने म आउनु लग डिभोर्स भयो बुढाको आई डोन्ट केयर होइन, तर छोरीसँग चाहिँ म एट्याच हुनु पऱ्यो भने मैले भिडियो कल गर्ने सर्त कानुनमा लेखाएको थिएँ, त्यो कुरा उहाँहरूले पुरा गर्नु भएन। त्यसको पुरा गर्नु होइन त्यसको अपोजिट गर्नुभयो, छोरीलाई टोटली मेरो नेगेटिभ कुरा सिकाउनु भयो, तेरो आमाले आयो भने पिट्छ जस्तो अघि भन्नु नि प्रतिवेदनहरूमा प्रहरीहरूले सोध्नुभयो अघि आउनुभएको थियो उहाँले, नानी तिमी आमासँग किन नबोलेको मम्मासँग भन्दा, मम्माले त मलाई कुटिसिन्छ अरे क्यानाडा लगेर, मलाई त यो डोरी लगाएको हजुरको आँखा लाग्छ अरे भन्थ्यो यो छोरीले मलाई एक दुईचोटि भेट्दा, उसले बोल्यो भने साध बाटोको जब प्रहरीहरूसँग कुरा गरेको क्या छोरी माल मनोविज्ञ हुनुहुन्छ, माल मनोविज्ञले उहाँहरूले जब साइल क्राइसिसले बुझ्दाखेरि यो त कालो दाग आमाको आँखा लाग्छ भनेर चाहिँ लाग्यो, नेगेटिभ कुरा सिकाएर चाहिँ उसलाई चाहिँ मबाट टाढा बनाउने, अनि मलाई एकदम नराम्रो लाग्यो कि भने आफ्नो छोरीलाई होइन एटलिस्ट माया छ म बुझ्छु, तर त्यस्तो नेगेटिभ सिकाएर एउटा इगो नै राख्नुपर्ने त जरुरी छैन नि त, इगो थियो मसँग थियो होला तर बरु मलाई भनेको भए हुन्थ्यो, मलाई त गर्नु पनि भयो जे पाए त्यही मुसर, त्यो बच्चालाई रिस ननिकालेको भए हुन्थ्यो नि त, मलाई यतिसम्म पनि भएको छ व्यक्तिगत रूपमा फोन मार्फत उहाँले के भन्नु, धेरै कुरा भन्नुभएको छ च्याट हिस्ट्रीहरूमा, अब अदालतहरूमा एभ्रिथिङ अब ओपनली अगाडि आए त्यही
गएर त हामीले न्याय पायौँ नि होइन एभ्रिथिङ मलाई त त नेपाल आउँदाखेरि छोरीले तँलाई आमा देख्छ कि के देख्दो रहेछ हेरौँला नि हामी पनि मैले ड्याडी चार विक्स भयो कुरा भएको छैन ड्याडी टु विक्स भयो कुरा भएको छैन ड्याडी यति विक्स भयो प्लिज त्यो कागजमा लेखेँ पनि एभ्री विक कुरा गर्न गर्नु भएन मैले छोरीको अनुहार देख्दा मेरो दिन उज्यालो हुन्छ प्लिज कुरा गराउनुहोस् भन्दा पनि अह उहाँले पुरै बत्ती छैन नेट छैन अरे भाइबरमा मेसेज पठाउँदै हुनुहुन्छ नेट छैन नेट नभए मान्छेले नेट छैन भनेर कसरी टाइप गरेर पठाउन सक्छ सबै च्याट हिस्ट्रीहरू छ एउटा स्कुलमा चाहिँ जाँच भइरहेको छ बहाना किन भन्ने उनीहरूको झुन्डो त्यहाँ तान्न पाएनन् यसले नानीले त्यहाँ लगेको थियो भने बच्चा तान्ने झुन्ने जस्तो उनीहरू देखाउने त्यो समूह नै घुल्ने बाँधेर पठाउने त्यो बच्चा त्यो स्थिति कसरी पठाउन सकेन हामीले कसरी चाहिँ एउटा साबद्ध वातावरण कसरी उहाँहरूको पहिलेदेखि राम्रो खालको चाहिँ सोच वातावरण यो स्थिति कोर्टसम्म आइपुग्दैन थियो नि त जबकि अब पहिलो भेटमै आइपुगे पनि न्याय अन्याय भइसक्यो मिडियासम्म आइपुग्दैन थियो नि त उहाँहरूले ठिकै छ हामीलाई पनि नानीको माया छ हामीलाई पनि देखाऊ हिजो भन्नै भएको क्या नानीलाई हाम्रो पनि माया छ हजुरबा हजुरआमा म पनि बुझ्छु नि इमोसनल एट्याचमेन्ट हुन्छ मैले यति पनि भनेको कि एक्कासी मसँग आउँदा अब अलिकति ग्याप भएको छ अलिकति टाइम त लाग्छ मलाई मिक्सअप हुन उहाँहरूको जसरी म भिडियो कलदेखिको मैले एटलिस्ट तिन चारचोटि पाँचचोटि अस्ति दुई तिन दिन बस्दा गराइरहेको छु फोनमा गुड नाइट ड्याडी भनेर सुत्छ छोरी है गुड नाइट भन्छ त भन्छु मैले रेकर्ड गरेर राखेको छु एभ्रिथिङ मैले उसलाई चाहिँ त्यो मिस नहोस् क्या मसँग हुँदा ए मैले ड्याडीसँग टाढिनु पऱ्यो उता पापासँग टाढ्यो त्यो नहोस् क्या उसलाई असर नपरोस् मेरो मेन इन्टेन्सन तर उहाँहरूले चाहिँ ठ्याक्कै उल्टो गर्नुभयो अब यो हजुरहरूले भन्नुभएको थियो नि त अब के हुन्छ त वाट्स नेक्स्ट होइन अब त्यो हेर्दाखेरि चाहिँ न्याय त पाइयो तर स्टिल पनि छोरीको भविष्यमाथि उहाँहरूले रूपमा तपाईँहरूले न्याय पाउनुभयो तर पनि भौतिक रूपमा न्याय प्राप्त भएको अब मिडियालाई ल्याउने गुन्डा ल्याउने अब का नेपालमा न्याय कानुन भएर पनि उहाँहरूले सबैलाई उल्लङ्घन थिचेर एउटा गुन्डा गर्दी अब मिडियाको सपोर्ट लिने कहिले वडा अध्यक्ष ल्याउने भनेपछि टोटली रङ कुरा जसरी तपाईँहरू आउनुभयो रङ कुरा बुझेर त्यसरी नै उहाँको गाउँको मान्छेहरूलाई रङ कुरा बुझाइरहेको थियो होइन अब यस्तो स्थितिमा चाहिँ उहाँहरूलाई चाहिँ कारवाही हुनैपर्छ किनभने उहाँ ब्याट्री होइन गुडिया होइन इमोसनल एट्याचमेन्ट छ नि त कुरा गर्दाखेरि अँ मेरो ड्याडीको यस्तो भन्छ म अनि मैले हो बाबा ड्याडीको यस्तो राम्रो कुरा गरेर हुन्छ मैले उहाँहरूको बारेमा कसैको बारेमा नराम्रो कुरा अघि पनि देख्नुभयो पापासँग भेट्ने ममासँग राम्रो कुरा गरिदिएर हुन्छ क्या त्यो भएर मसँग हुँदा सबैको माया पाउँछ तर जब नानी जब हामी अदालतमा थियौँ होइन हामी पक्षबाट सधैँ गुड नै सिकाउने कुरा भयो हजुरआमा नमस्ते गरेर तर उनीहरू अदालतमा गएर ओ बोक्सी आई ऊ आई आई लुट्नलाई आई ओ यता थुक्दै थुक्दै नानी मुखमा यस्तो सिकाउने क्या अघि देखिहाल्नु भयो बोली अघि सुनिहाल्नु भयो अघि हिजो त्यो एउटा टेलिभिजनमा बोल्दा पनि छेउबाट त्यो बुजुर्गको आइमेले यस्तो अपशब्द बोल्नु भयो त्यस्तो हाम्रो परिवारहरूसँग बोल्नु छैन त्यस्तो माहौलमा त्यो बच्चाको त्यो हुर्की भइरहेको छ मेरो बहिनीले त पहिले त मुक्ति पाएँ आज त मेरो भान्जीले आजाद पाएँ वास्तवमा त्यो घरमा बसेको थियो भने उसको चाहिँ साँच्ची भन्दा लाइफ ड्यामेजै हुन्थ्यो क्या अनि अब निकालेर ल्याएको छौँ न्यायबाट न्याय पाएको छ ए अदालत उस्तो ए पुलिस यस्तो उनीहरू त भन्छन् भन्नुले त ठिक छ कुनै पनि नारी श्रीमानकै कारणले गर्दा उत्पीडनमा पर्नु नपरोस् अथवा उसले दुःख पाउनु नपरोस् हामी सबैले यो मनोकामना राख्नुपर्छ अन्तिममा छौँ जाँदा जाँदै तपाईँलाई हेरिरहेका सम्पूर्ण दर्शकहरू यो परिवारबाट जुन केही अपेक्षा राखेका केही त्यो यो तर्फबाट पनि केही कुरा आउला भनेर जुन दर्शकहरूले कुरा राख्नुभएको छ अन्तिममा छ के भन्न चाहनुहुन्छ एउटा म चाहिँ के भन्छु भने म केटा मान्छे हुँ होइन कोही पनि केटा मान्छे र केटी मान्छेको तुलनामा गर्दाखेरि कसरी म गर्छु भन्दाखेरि कुनै पनि बाउ मान्छे जब बिहा गर्छ एउटा मान्छेलाई छोराछोरी भोगाएको छ कि छैन जब नबोल्ने अवस्थामा पनि जब त्यो बच्चा जब बोल्न सक्दैन नि जब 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 एउटा हिँडिरहेको त्यो अवस्थामा शुद्ध बाउलाई थाहा हुँदैन त्यो बच्चा भोका छ कि छैन भन्ने कुरो तर आमालाई थाहा हुन्छ त्यो बच्चा सुतिरहेको छ भने पनि मेरो नानी भोकाएको छ भन्ने कुरो किनभने आमा भनेको आमा हो त्यो खानी हो किनभने त्यो नानी सुतिरहेको अवस्थामा त्यो बच्चा भोकाएको छ भने आमालाई थाहा हुन्छ बाउलाई थाहा हुँदैन त्यतिसम्ममा आज अदालतले यतिसम्ममा गरेर आमालाई चाहिँ दिएछ एउटा शरण्य गरेर सम्पूर्ण हाम्रो चाहिँ महिला आयोगका आज बधाई दिए त्यत्रा चाहिँ तपाईँको चाहिँ उहाँ जुन चाहिँ ट्रेलर टर्चर टेन्सन पाएको थियो चार महिनादेखिसम्ममा एउटा बच्चालाई न्यानो काम त्यो उनीहरूलाई के भयो त्यो इगो यो मायाले होइन इगोले आएको यसलाई त शान्ति नै नदिउँ यसलाई त यसलाई सुत्नै नदिउँ खलल हुनै नदिउँ आमा र बच्चालाई त यसै त हुन दिएनन् आज अदालतले जसरी निर्णय गरिदियो आज गरेछ अब कसरी यसलाई चाहिँ म अशान्ति दिउँ अब म यही भन्छु क्या नेपाल सरकार नेपाल कानुन यी केही छ भने यसलाई चाहिँ कडाभन्दा कडा दिनुपर्छ क्या कारवाही चाहिँ गर्नुपर्छ क्या बच्चाको लागि सृष्टिमै सबैभन्दा प्रिय पात्र भनेको आमा हुन् अब यस्ता किसिमका घटनाले प्रत्येक नारी चेत खुल्नुपर्छ अथवा बिहे गर्नु पूर्व आफूले कस्तो केटा रोज्ने भनेर त्यो एउटा ज्ञान लिनुपर्छ तपाईँ मार्फत पनि कसैले सिकुन् भन्ने हाम्रो
जान्छ अब अन्तिममा चाहिँ तपाईले के भन्नुहुन्छ खानलाई तोड्नु पर्यो अलिकति बिहे गर्दाखेरि हैन प्र्याक्टिकल हुनु पर्यो हैन अनि त्यही हो मेन त मम्मी बाबाको अगेन्स्टमा गएर गर्नु हुँदैन म जस्तो उहाँहरूलाई थाहै थिएन मैले गरेँ हैन विच इज माई फल्ट तर जे भयो नि अहिले आम ह्याप्पी अब म ह्याप्पी भएको देखेर पनि उहाँहरूलाई एउटा लाइक रिस होला के होला होइन अब लास्टमा चाहिँ उहाँहरूको फ्यामिलीलाई मेरो के भन्नु छ भने उहाँले जति पनि मलाई टर्चर दिनुभयो चिकन म मलाई केही पनि छैन है मलाई एकदम त्यो मलाई वास्तै छैन कि उहाँहरू जे गर्नुहोस् बस्नुहोस् आफ्नो लाइफ ह्याप्पीसँग बस्नुहोस् आमा छोरीले ह्याप्पीसँग बस्नु उहाँहरूसँग मेरो केही पनि लेना पनि छैन देना पनि छैन होइन त्यो घर सम्बन्ध विच्छेद भइसकेको घर अब नातिनीको माया छ हाम्रो भन्नुहुन्छ भने मैले ओ के गर्छु गराइदिन्छु भनेकै छु म त्यस्तो गर्दिनँ होइन म पनि एउटा रेस्पोन्सिबल मम हो त्यस्तो मलाई उहाँहरूलाई भन्दा बढी मलाई चिन्ता छ उसको होइन फ्युचरको के हुन्छ तर उहाँहरूले यसरी बारम्बार आउने गर्ने सुरुदेखि नै अदालतको कुरा नमान्नु भएको मिलापत्रको कुरा नमान्नु भएको आदेशको कुरा नमान्नु भएको यत्रो गर्दाखेरि महिला आयोगले अभद्र व्यवहार गर्यो भन्दा नि जेल सजाय हुन्थ्यो बहुविवाहको मुद्दा लाएर उहाँहरू जेल पनि पढ्न सक्नुहुन्थ्यो मैले त्यो पनि गरिनँ टुगुड हुनु पनि नराम्रो रहेछ क्या एकदमै डिसेन्ट भयो क्या म अब उहाँहरूले अहिले मलाई कति त्यस्तो गर्नुपर्थ्यो तपाईँले किन डिभोर्स दिइहालेको त आउनु पर्थ्यो नि घरमा तपाईँलाई बहु अनि मैले भने त्यो मुद्दा अदालत गर्नु भनेको आफ्नै परिवार यस्तै हुन्छ भनेर मैले गर्न चाहेको थिइनँ क्या मैले कति कन्ट्रोल गर्दा पनि आजको दिन पनि तपाईँहरू नै फोर्सफुल्ली आउनुभयो उनीहरूले ल्याएको सिचुएसन हो साँच्चीको पनि कुनै पनि नारी एउटा खराब श्रीमानको कारणले बिछोडिन नपरोस् यो घटनाबाट हामीले यो प्रश्न हुनुपर्छ कि प्रत्येक पटक हामीले सोच्नुपर्छ कुनै पनि डिसिसन लिनु पूर्व हामीले धेरैचोटि सोचेर मात्र अगाडि बढ्नुपर्छ तपाईँको परिवारमा जसरी अहिले दुःख उत्पन्न भइरहेको छ जसरी अहिले रुनु भएको छ त्यो नहोस् तपाईँहरूले आफूले दृढता आफ्नो मनलाई दृढ बनाउनुहोस् सत्यको जित हुन्छ तपाईँको विचारको लागि तपाईँको समयको लागि हामी धेरै धेरै दुःखको दिनहरू थियो अब दुःख भन्दा नि छोरी मिस हुन्थ्यो स्ट्रङ भएर अगाडि बढेँ र आज न्याय पाएर छोरी पाएको छु त्यही छ ह्याप्पिनेस अब म आफै डिप्रेस भएर डिप्रेसनको एउटा पनि औषधि खानु परेको छ होइन स्ट्रङ छु फ्यामिली फ्रेन्ड्स एभ्रिवेयरबाट सपोर्ट छ किनकि जसले मलाई चिन्नुहुन्छ हामी हाम्रो कमन फ्रेन्ड्स हुनुहुन्छ उहाँकै अदालतमा आउनुभयो कतिजना उनीहरूको पक्ष अहिले पनि एउटा आन्टी आउनुभएको थियो उहीँबाट माथि आएर च्याहार जानुभयो भन्नु कुरो नानी हामीलाई थाहा छ तिमीहरू उनीहरूकै घर यस्तो भन्नुहुन्छ अदालतमा आउँदाखेरि भाइहरू यताउता के गर्नु भाउजू हेर्नु न अब बोलाइहाले आउनु परिहाल्यो भन्छन् अब किन आएको त नि त्यसै भने के गर्नु बोलाए आउनु पऱ्यो नि यस्तै हो भन्छन् जो बोलाएर आउँछ एभ्री वान नोज कि होइन त्यही पनि चुपचाप लाएर उहाँको छिमेकीहरूले मलाई पठाउनुहुन्थ्यो नानी हेर त तिमी उता छौ अर्की ल्याएर बसा थियो उहाँहरू त ऊ हाम लुगा सुकाउँदैछ भन्नुहुन्थ्यो त्यहीँ होइन उहाँहरू पनि अस्ति आउनु भने मैले किन यस्तो गर्नुभएको त अन्त चुप लाग्नुभयो क्या के गर्नु नानी आउनु परिहाल्यो भन्नुभयो सबैलाई थाहा छ र पनि चुप लाग्नु भएको छ किन यस्तो के तपाईँहरू थाहा पाए एउटा कुरा के हुन्छ नि एभ्रिवेयर होइन पुरुषलाई मात्रै यसले अर्को बिहे गर्यो भने नारी पनि हो कज होइन एउटा होइन अब उसले पनि राम्रोसँगले बुझेर किन त यस्तो भनेर सोचिदिएको भए र उसको ममले नै पनि ए छोरा के हो त यस्तो घरमा यस्तो छ होइन स्वास्नी छ मेरो पनि दादा हुनुहुन्छ नि हिज म्यान होइन बच्चा छ नि दादाले पहिला केटीहरूसँग यताउता बोल्न थाले हामी कराउँछौँ ए दादा के हो भाउजू छ घरमा त्यस्तो होइन भन्छौँ नि एउटा फ्यामिली भएपछि त्यो हो नि त न कि ए केटा मान्छे हो दसवटा बिहे गरे नि केही पनि हुँदैन तिमी किन कराएर खुट्टा भयो जुत्ता कति कति भन्ने हो त एउटा त्यस्तो संस्कारमा हुर्किँदा मेरो छोरी कस्तो हुन्छ उसको मेन्टेलिटी अब फादरै आफू केपेबल छैन उसको मेन्टल स्टेट ठिक छैन अहिले पनि आफ्नो छोरीलाई उच्च संस्कार दिनुहोस् शिक्षा दिनुहोस् आमाबाट पाएको संस्कारले भोलि उसलाई भविष्यमा अगाडि बढ्नको लागि मद्दत गर्छ लग्दाखेरि आज आदेश भएको फर्स्ट डे मात्रै छ उहाँहरूको यस्तो स्थिति भएर मिडिया नै घरमा आउनुभयो होइन अबको दिनहरूमा पनि उहाँहरूले यस्तै नै हामीले बुझिसक्यौँ मिडियाले सत्य तथ्य बाहिर निकाल्छ छानबिन गर्छ अथवा प्रहरी प्रशासन नेपालमा कानुन छ तपाईँहरू डराएर बस्नु पर्दैन दृढताका साथ बस्नु 3 करोड नेपाली सत्यको पक्षमा हुनेछन् भन्दै हामी बिदा हुन चाहन्छौँ थ्याङ्क यू हजुर धन्यवाद